आज हामी चाहिँ अब पेजगुरु एप कसरी चलाउने, पेजगुरु एप कसरी डाउनलोड गर्ने, कसरी लगइन गर्ने, त्यसपछि अब पेजगुरु एपबाट हामीले अनलाइन क्लासहरू कसरी लिने, अब होमवर्कहरू कसरी दिने, होमवर्कहरू कसरी चेक गर्ने, अब नोट्सहरू, अब स्टडी कन्टेन्टहरू, स्टडी मटेरियल्सहरू कसरी अपलोड गरिदिने, अनि अब अनलाइन इक्जामको लागि क्वेसनहरू कसरी अपलोड गरिदिने, अब इक्जामको स्टुडेन्टले सबमिट गरेको एन्सर सिटहरू कसरी चेक गर्ने, अब त्यसमा मार्क्सहरू कसरी दिने अनि भनेर हेर्छौँ। अब यसको लागि चाहिँ सुरुमा हामीले मोबाइलमा बेतगुर एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको तपाईँले अब एन्ड्रोइड फोन चलाउनुहुन्छ भने प्ले स्टोरमा अथवा तपाईँले आइफोन चलाउनुहुन्छ भने चाहिँ एप स्टोरमा गएर बेतगुरु भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईँले अब बेतगुरु सर्च गर्नु भएपछि तपाईँले यसरी बेतगुरु एप देख्न सक्नुहुन्छ। त्यसलाई अब इन्स्टल गर्नुहोस्। अब बेतगुरु अब इन्स्टल भएपछि त्यसलाई ओपन गर्नुहोस्। तपाईँले यसलाई अब ओपन गर्ने बित्तिकै त्यहाँनिर तपाईँले सुरुमा युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। अब यो युजर नेम र पासवर्ड चाहिँ तपाईँहरू स्कुलले नै प्रोभाइड गरिदिनु भएको हुन्छ। अब तपाईँको आफ्नो युजर नेम के हो त्यो युजर नेम राखिदिनुहोस् र पासवर्ड के छ त्यहाँ तल आफ्नो पासवर्ड राखिदिनुहोस्। पासवर्ड राखेर तपाईँले साइन इन गर्नु भएपछि त्यहाँनिर तपाईँले त्यहाँनिर सुरुमै पासवर्ड चेन्ज गर भनेर भन्छ। तल हेर्नु भने तपाईँले न्यू पासवर्ड र कन्फर्म पासवर्ड भनेर दुईवटा बक्स देख्न सक्नुहुन्छ। त्यसकै तल स्किप भनेर पनि छ, कन्फर्म भनेर पनि छ। तपाईँलाई स्कुलले जे पासवर्ड दिनुभएको छ त्यही युज गर्नुहुन्छ भने तपाईँले यो प्रोसेसलाई स्किपमा क्लिक गरेर स्किप गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई आफूलाई सजिलो लाग्ने पासवर्ड राखेर नयाँ न्यू पासवर्ड र कन्फर्म पासवर्डमा सेम पासवर्ड राखिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई कन्फर्म गरिदिनुहोस्। त्यसपछि तपाईँको एपमा लगइन भएपछि अब सुरुमा मेन होम पेज देखिन्छ। अब होम पेजमा तपाईँले अब डिफ्रेन्ट आइकनहरू देख्न सक्नुहुन्छ। त्यहाँ स्टुडेन्ट भन्ने छ, असाइनमेन्ट भन्ने छ, रिडिङ मटेरियल्स भन्ने छ, अनलाइन क्लास भन्ने छ। अब तपाईँले अब अनलाइन क्लास गर्ने हो कि अब के गर्ने हो तपाईँले त्यो आइकनमा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ अब हामीले अनलाइन क्लास कसरी लिने त बेतगुरु एपबाट, त्यो अनलाइन क्लास लिनको लागि चाहिँ त्यहाँनिर अनलाइन क्लास भनेर आइकन नै छ। अब यो तपाईँको माथि देखिएन भने तपाईँले तलतिर स्क्रोल डाउन गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर अनलाइन क्लास भनेर तपाईँले त्यो आइकन देख्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन क्लासमा क्लिक गर्नुभयो भने तपाईँले सुरुमा फर्स्टचोटिमा चाहिँ तपाईँले आफ्नो यहाँनिर जुम एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। तपाईँले अब जुम एकाउन्ट बनाउने बेलामा तपाईँले कुन चाहिँ इमेल आइडीबाट जुम एकाउन्ट बनाउनु भएको थियो, के पासवर्ड राख्नु भएको थियो त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यसमा तपाईँले अब आफ्नो जिमेलको आइडी र पासवर्ड चाहिँ राख्नुभयो भने त्यसले लगइन गर्न मिल्दैन। तपाईँले अब जुम एकाउन्ट बनाउँदाखेरि जुन इमेल आइडीबाट जुम एकाउन्ट बनाउनु भएको छ त्यही इमेल आइडी र माथि तपाईँले इमेल राखिदिनुहोस्। त्यसपछि तल पासवर्ड राखिदिनुहोस्, तपाईँको जुमको पासवर्ड। तपाईँले यसलाई लगइन गर्नुहोस्। यो भनेको तपाईँले वान टाइम सेटअप मात्रै हो। तपाईँले एकपल्ट लगइन गरेपछि यसलाई तपाईँले फेरि त्यसले लगइन गरिरहनु पर्दैन। एकचोटि लगइन गरेपछि भयो है। अब तपाईँले क्लास लिनको लागि चाहिँ यसमा तपाईँले के कुरा याद गर्नु पऱ्यो भन्दाखेरि अब तपाईँहरूले कुनै पनि लिङ्क पठाइरहनु परेन क्लासको लागि। अब मिटिङहरू सेड्युल गर्नु परेन, सेड्युल गर्नु मिल्दैन। अब तपाईँको जति बजी क्लास हो त्यति बजी नै बेतगुरु एपमा जानुहोस्। अब अनलाइन क्लासमा क्लिक गर्नुहोस्। अब यतिखेर तपाईँको कुन क्लास हो तपाईँले सुरुमा क्लास सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मोबाइल स्क्रिनको तल त्यहाँनिर ग्रिन ब्लू ब्याकग्राउन्डमा त्यहाँ प्लस लेखेको छ। प्लस लेखेको तल एड क्लास तपाईँले त्यो प्लसमा क्लिक गरेर तपाईँको अहिले कति क्लासमा छ त, अनि अब तपाईँको आफ्नो सब्जेक्ट कुन हो त तपाईँले यसरी क्लास सेक्सन सब्जेक्ट चुज गरेर एड गरिदिनुहोस्। अब कहिलेकाहीँ तपाईँले दुईवटा क्लासलाई एकैचोटि मर्ज गरेर पढाउनु छ भने अब एउटा क्लास त सेलेक्ट भइहाल्यो। अब यसमा अर्को क्लास पनि मर्ज गर्नु छ भने चाहिँ फेरि तल एड क्लासमा जानुहोस्। अनि अब अर्को कुन चाहिँ क्लास हो त अब त्यो क्लास सेक्सन सेलेक्ट गर्नुहोस्। याद गर्नु होला तपाईँले सब्जेक्ट चाहिँ फेरि अर्को सब्जेक्ट चुज गर्न पाउनु हुँदैन। तपाईँले एउटा मात्रै सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। एड गरिदिनुहोस्। अब त्यहाँनिर दुईवटा क्लास एड भयो है। अब क्लास स्टार्ट गर्नको लागि चाहिँ तपाईँले तल स्टार्ट क्लास भनेर ग्रिन ब्याकग्राउन्डमा छ एड क्लासकै राइट साइडपट्टि
त्यसकै लेफ्ट साइडमा त्यहाँनिर अटो एडमिट स्टुडेन्ट भन्ने अप्सन छ, तपाईँले त्यसमा क्लिक गरेर त्यसलाई अन अफ गर्न सक्नुहुन्छ। तपाईँले यो अन गर्नुभयो भने चाहिँ तपाईँले क्लास स्टार्ट गर्नु भएपछि स्टुडेन्टहरू चाहिँ तपाईँको क्लासमा छिर्ने बेलामा चाहिँ डाइरेक्ट छिर्न सक्नुहुन्छ भने, तपाईँले यो अफ गरिदिनु भयो भने चाहिँ तपाईँले एडमिट गरेपछि मात्रै स्टुडेन्टहरू तपाईँको क्लासमा छिर्न सक्नुहुन्छ है। अब तपाईँले स्टार्ट क्लासमा क्लिक गर्ने बित्तिकै अब तपाईँको मोबाइलमै जुम खुल्छ क्या, तपाईँको मोबाइलमा जुम पनि खुल्छ र स्टुडेन्टको मोबाइलमा पनि अनलाइन क्लास सुरु भयो भनेर नोटिस जान्छ। अब नोटिस चाहिँ अब तपाईँले स्टुडेन्टको मोबाइलमा कसरी जान्छ भन्दाखेरि त्यहाँनिर हेर्नुभयो भने अनलाइन क्लास साइन्स क्लास हेज बिन स्टार्टेड। अब तपाईँले कुन चाहिँ सब्जेक्ट स्टार्ट गर्नुभएको हो त्यसको नोटिस जान्छ। अनि अब तपाईँले स्टार्ट गर्नु भएपछि अब स्टुडेन्टहरूले चाहिँ कसरी जोइन गर्न मिल्छ भन्दाखेरि स्टुडेन्टहरूले हाम्रो स्कुलको एप ओपन गर्नुहुन्छ, त्यहाँनिर होम पेजमै त्यहाँनिर क्लास देखाउँछ, जोइन क्लास भन्ने बटन जान्छ। अब जोइन क्लासमा क्लिक गरेपछि स्टुडेन्टहरू तपाईँको क्लासमा जोइन गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले आफ्नो क्लास पढाउनुहुन्छ, क्लास पढाउनु भएपछि अब क्लास सकेपछि यसलाई इन गरिदिनुहोस्। अब इन गर्नु भएपछि अब त्यो जुमको लागि इन भयो, अब यहाँबाट पनि तपाईँ यसलाई क्लियर गरिदिनु होला। क्लियर गर्नु भएपछि तपाईँको क्लास सक्यो। त्यसपछि त्यहाँनिर साइडमा हेर्नुभयो भने त्यहाँनिर रिपोर्ट भनेर पनि छ है। रिपोर्टमा चाहिँ अब तपाईँले अब आफ्नो क्लासमा अब कतिजना स्टुडेन्टहरू प्रेजेन्ट हुनुहुन्थ्यो, कतिजना एब्सेन्ट हुनुहुन्थ्यो, त्यो तपाईँ यहाँबाट यसरी रेकर्डहरू हेर्न सक्नुहुन्छ है। जस्तै अब यहाँनिर तपाईँले जानुभयो भने अब रिसेन्टली कुन कुन क्लास भएको थियो तपाईँले त्यसरी यहाँनिर रिपोर्ट्सहरू हेर्न सक्नुहुन्छ। स्टुडेन्टहरू जोइन गर्नु भएपछि तपाईँले यसरी अब डेट अनुसार पनि हेर्न सक्नुहुन्छ। अब यसरी यहाँनिर अब कतिजना स्टुडेन्ट प्रेजेन्ट हुनुहुन्थ्यो, कतिजना एब्सेन्ट हुनुहुन्थ्यो, यसरी तपाईँले रिपोर्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब यो भयो अनलाइन क्लास कसरी गर्ने भनेर। अब क्लास सकेपछि अब तपाईँले होमवर्कहरू दिनुहुन्छ होइन। अब होमवर्कहरू दिनको लागि चाहिँ यहाँनिर एउटा असाइनमेन्ट भन्ने आइकन छ, तपाईँले थोरै तल जानुभयो भने त्यहाँनिर होमवर्क भन्ने पनि अप्सन छ कि। दुइटामा तपाईँहरू चाहिँ अलिकति कन्फ्युजन नहोस् भनेर म दुइटाको बारेमा भनिदिन्छु। अब यो होमवर्क र असाइनमेन्ट, होमवर्क भनेको चाहिँ अब हाम्रो फिजिकली क्लास खुलेपछि तपाईँले यहाँबाट केही होमवर्कहरू पठाउनुहुन्छ, त्यसपछि स्टुडेन्टले कपीमा एन्सर गर्छ, भोलिपल्ट स्कुलमै आएर तपाईँले त्यसलाई फिजिकल्ली नै चेक गर्नुहुन्छ। डायरी जसरी यो चाहिँ हाम्रो डिजिटल डायरी भयो होमवर्क भन्ने चाहिँ। अब माथि असाइनमेन्ट भन्ने छ। अब यो असाइनमेन्टबाट चाहिँ तपाईँले अब क्वेसन पनि अनलाइन पठाउनुहुन्छ, स्टुडेन्टले एन्सर पनि अनलाइन सब्मिट गर्नुहुन्छ र तपाईँले त्यसको स्टुडेन्टले पठाउनु भएको एन्सर पनि तपाईँले अनलाइनै चेक गर्न सक्नुहुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँले सुरुमा होमवर्क दिनुपर्ने हुन्छ असाइनमेन्टको थ्रुबाट। यो अनलाइनको लागि चाहिँ अब असाइनमेन्टभित्र जानुहुन्छ, त्यसपछि अब कुन क्लासको अब कुन सेक्सनलाई दिने हो होइन। अब तपाईँको आफ्नो सब्जेक्ट कुन हो तिनवटा चुज गर्नुहोस्। त्यसपछि तल त्यहाँनिर डेडलाइन भनेर दिएको छ, त्यहाँनिर ड्यु डेज भनेर छ। अब तपाईँको यो होमवर्कको अब कति दिनभित्रमा स्टुडेन्टले सब्मिट गरिसक्नुपर्ने हो, तपाईँले डेट कति दिन र कति टाइम, तपाईँले त्यहाँनिर टाइम पनि सेट गर्न सक्नुहुन्छ, कति बजीसम्म स्टुडेन्ट होमवर्क सब्मिट गर्न पाउने भनेर। त्यसपछि तल आयो टाइटल, तपाईँले यहाँनिर चाहिँ अब होमवर्कको टाइटल यहाँनिर राखिदिन सक्नुहुन्छ। अब होमवर्कको टाइटल के हो, होमवर्कको टाइटल राख्नु भएपछि अब तपाईँसँग होमवर्क कुन फर्मेटमा छ त। अब तपाईँले होमवर्क टाइप गरेरै क्वेसन टाइप गरेर पठाउनुहुन्छ भने तपाईँले त्यो डिस्क्रिप्सन बक्समा क्वेसन टाइप गरेर पठाउन सक्नुहुन्छ। त्यहाँ क्वेसन टाइप गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग क्वेसन कुनै ड्राइभमा छ, तपाईँले त्यो ड्राइभको लिङ्क पनि तल एड क्लिक टु एड लिङ्क भन्ने छ, यो एड लिङ्कमा गएर तपाईँले कुनै पनि ड्राइभको कुनै पनि युट्युबहरू भयो, अब कुनै पनि वेबसाइटहरू भयो, त्यसको लिङ्कहरू तपाईँले यहाँबाट सेयर गर्न सक्नुहुन्छ। अथवा तपाईँले तल त्यो एड फाइल्समा गएर अब तपाईँसँग क्वेसन पिडिएफ फर्मेटमा छ कि, अथवा तपाईँको अलरेडी ग्यालेरीमा छ कि, अथवा तपाईँले डाइरेक्ट क्यामेराबाट फोटो खिचेर पनि क्वेसनहरू एड गर्न सक्नुहुन्छ है। जस्तै अहिले मैले यहाँनिर इमेज फाइलमा गएँ, म यहाँबाट अब ग्यालेरीबाट जान्छु। जस्तै यो मेरो एउटा क्वेसन छ भने क्वेसन सिलेक्ट गरिदिनुहोस्, तल अब के एड भयो त्यो देख्न सक्नुहुन्छ। अब यो क्वेसन एड भयो, अब त्यो अलिकति त्यहाँनिर बिचमा एउटा पोइन्ट भनेर पनि छ कि। अब यो पोइन्ट भनेको चाहिँ यो अब असाइनमेन्ट पोइन्ट भयो। तपाईँले यहाँबाट सुरुमा चाहिँ अब फुल पोइन्ट कति पोइन्टको हो त, तपाईँले यसरी पोइन्ट राखिदिन सक्नुहुन्छ। पोइन्ट राख्नु भएपछि त्यसकै राइट साइडमा त्यहाँनिर ड्यु डेट फर रिड्यु भनेर छ। अब यो भनेको चाहिँ तपाईँले अब स्टुडेन्टले पठाएको, स्टुडेन्टले जुन एन्सर पठाउँछ त्यो चाहिँ अब
कम्प्लिट कसैले इन्कम्प्लिट गर्छ, कसैले अब कम्प्लिट बुझाए पनि बिगार्छ। अब स्टुडेन्टले रिसब्मिट गर्नुपर्ने केस छ भने स्टुडेन्टलाई आफ्नो एन्सर रिसब्मिट गर्नलाई कति दिन टाइम दिने त? तपाईँले त्यो त्यहाँनिर अब कति दिन दिने हो त्यो राखिदिनुहोस्। अब 1 दिन, 2 दिन, 1, 2 तपाईँले राख्न सक्नुहुन्छ। अनि यहाँनिर तल लास्टमा अलो लेट सबमिसन भन्ने अप्सन छ। तपाईँले यसलाई त्यहाँ बक्स छ, तपाईँले यसलाई क्लिक गरेर टिक मार्क आउँछ। अनि फेरि तपाईँले फेरि त्यसैमा क्लिक गरेर अनचेक पनि गर्न सक्नुहुन्छ। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि अलो लेट सबमिसन, यसमा तपाईँले टिक गर्नुभयो भने चाहिँ तपाईँले दिनुभएको डेडलाइन पछि पनि स्टुडेन्टले होमवर्क सबमिट गर्न पाउँछ। यदि तपाईँले यो यत्तिकै ब्ल्याङ्क छोडिदिनु भयो भने तपाईँले दिनुभएको डेडलाइनसम्म मात्रै स्टुडेन्टले होमवर्क सबमिट गर्न पाउँछ, त्यसपछि स्टुडेन्टले होमवर्क सबमिट गर्न पाउँदैन। अब स्टुडेन्टलाई डेडलाइन पछि पनि होमवर्क सबमिट गर्न दिने कि नदिने त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईँले सबमिट गरिदिनुहोस्। तपाईँले यहाँबाट सबमिट गरिदिने बित्तिकै अब स्टुडेन्टको मोबाइलमा नोटिस जान्छ। अब नोटिस कसरी जान्छ भन्दाखेरि तपाईँले त्यहाँनिर होमवर्क भनेर जान्छ, न्यू असाइनमेन्ट हेज बिन एडेड विथ द डेडलाइन भनेर त्यहाँबाट त्यसरी डेडलाइन देख्नुहुन्छ। अब स्टुडेन्टले यसलाई कसरी हेर्नुहुन्छ भन्दाखेरि स्टुडेन्टले आफ्नो मोबाइल एप खोल्नुहुन्छ। अब त्यहाँनिर टपमै तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ आजको अब रिसेन्ट लेटेस्ट होमवर्कहरू के छ भनेर, अथवा त्यहाँनिर यहाँनिर मेन्युमा गएर पनि असाइनमेन्टमा गएर पनि त्यहाँनिर साइन्सको भर्खर हामीले पठाएको थियौँ त्यो पनि देख्न सक्नुहुन्छ। अब स्टुडेन्टले त्यहाँ जानुहुन्छ, अब तपाईँले पठाउनु भएको क्वेसन त्यहाँनिर यसरी इमेज फाइलमा हेर्न सक्नुहुन्छ। अब स्टुडेन्टले पनि अब तपाईँले पठाउनु भएको क्वेसनको एन्सर टाइप गरेर पठाउनु छ भने तल डिस्क्रिप्सन बक्समा टाइप पनि गर्न सक्नुहुन्छ, अथवा एन्सर आफ्नो कपीमा लेखेर अनि यो प्लसमा क्लिक गरेर डाइरेक्ट क्यामेराबाट खिच्ने हो कि अथवा अलरेडी खिचेर ग्यालेरीबाट आफ्नो एन्सर सिटहरू पठाउन सक्नुहुन्छ है। जस्तै मैले अहिले यहाँनिर यो फोटोहरू सिलेक्ट गरेँ, यो मेरो एन्सरको फोटोहरू, यो चाहिँ स्टुडेन्टले पठाउने हो है। यसरी टिक गर्नुहुन्छ। अब त्यसमा केही लेख्नुहरू छ भने तल डिस्क्रिप्सन बक्समा लेखेर त्यहाँनिर यसलाई सबमिट गरिदिनुहुन्छ। जस्तै यसरी यसलाई सबमिट गरिदिनुहुन्छ। सबमिट गर्ने बित्तिकै अब जुन टिचरले पठाउनु भएको हो उहाँको एपमा नोटिस आउँछ। कसरी आउँछ भन्दाखेरि यो चाहिँ अब स्टुडेन्टको सरी टिचरको मोबाइलमा चाहिँ असाइनमेन्ट साइन्सको असाइनमेन्ट थियो, साइन्स असाइनमेन्ट हेज बिन सबमिटेड बाई स्टुडेन्टको नाम, कति क्लास हो, कति सेक्सन हो, त्यसरी त्यहाँबाट देख्न सक्नुहुन्छ। अब स्टुडेन्टले सबमिट गरिसकेपछि अब चेक गर्नको लागि अब फेरि अब असाइनमेन्ट भित्रै गएर यो चाहिँ अब टिचरले भयो, सरी अब टिचरले चाहिँ असाइनमेन्ट भित्रै गएर यहाँनिर असाइनमेन्ट लिस्ट भनेर छ। अब असाइनमेन्ट लिस्टमा चाहिँ अब सब्जेक्ट अनुसार छ भने सबमिटेड असाइनमा चाहिँ अब स्टुडेन्ट अनुसार अब कसले रिसेन्टली कसले पठाउनु भएको छ तपाईँले यहाँबाट क्लास वाइज पनि सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। असाइनमेन्ट लिस्ट भयो। अब त्यहाँनिर तपाईँले पठाउनु भएको होमवर्कको टपिकहरू देखिन्छ साइडमा, त्यहाँनिर टोटल सबमिट भनेर त्यहाँनिर 1 छ 0 छ। अब यो भनेको चाहिँ तपाईँले दिनुभएको होमवर्क कतिजना स्टुडेन्टले सबमिट गर्यो त, त्यो स्टुडेन्टको नम्बर तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अब 1 छ भने एकजनाले सबमिट गरेको, तल 0 छ यो भनेको चाहिँ कसैले सबमिटै गरेको छैन। अब जसजनाले सबमिट गर्नुभयो त्यहाँनिर स्टुडेन्टको नम्बर देखिन्छ। अब चेक गर्नको लागि चाहिँ तपाईँले अब त्यो भित्र जानुहोस्, त्यहाँ क्लिक गरेपछि चाहिँ अब यो एकजनाले मात्रै सबमिट गरेको थियो, एकजना स्टुडेन्टको नाम देखियो। त्यहाँनिर अल भनेर लेखेको छ हेर्नुहोस् त, त्यो अल भन्नेमा क्लिक गर्नुभयो भने त्यहाँनिर अप्सन छ क्या हेर्नुमा, जस्तै अब त लास्टमा छ नट सबमिटेड। अब यो सब्जेक्टको होमवर्क कसले सबमिट गरेको छैन त, त्यो स्टुडेन्टहरू भयो। अब रिडु सबमिट गरेर पनि अब फेरि रिसबमिट गर्नुपर्ने कसको छ, अथवा सबमिट गरेर एप्रुभ कसको भयो, अथवा चेक गर्न बाँकी कसको छ, पेन्डिङ भनेर छ माथि, त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब चेक गर्नको लागि चाहिँ त्यहाँनिर चेक भनेर छ, यो स्टुडेन्टको होमवर्क चेक गर्नको लागि चाहिँ चेकमा क्लिक गर्नुहोस्। अब स्टुडेन्टले पठाएको यसरी तपाईँले एन्सर सिटहरू हेर्न सक्नुहुन्छ। अब कतिवटा फोटो पठाएको छ तपाईँले माथि टपमा हेर्न सक्नुहुन्छ, 4वटा फोटो पठाएको रहेछ। अब चेक गर्नको लागि चाहिँ ठ्याक्कै त्यो टप राइटमा हेर्नुभयो भने त्यहाँनिर एउटा पेन्सिलको आइकन छ, त्यो भनेको एडिटको अप्सन हो। त्यहाँ जानुभयो भने फोटो एडिटर अन हुन्छ। फोटो एडिटर अन भएपछि अब तल अप्सन छ, यसलाई क्रप गर्ने हो कि अब यसको ओरिएन्टेसन चेन्ज गर्ने हो कि होइन। अब कहिले यसरी पठाएको फोटोको ओरिएन्टेसन बिग्रेको हुनसक्छ होइन, तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। त्यसपछि अब चेक गर्नको लागि चाहिँ तपाईँले अब ड्र गर्ने हो कि टेक्स्ट एड गर्ने हो। अब ड्र गर्नुहुन्छ भने ड्र अब कुन चाहिँ कलरको पेनले चेक गर्ने, अब पेनको टिप कति मोटो बनाउने, यसो तपाईँले साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ। अब यसरी अब चेक गर्न सक्नुहुन्छ, चेक गर्ने क्रस गर्ने के गर्ने हो। त्यसपछि यसलाई टिक लगाइदिनुहोस्, त्यो भयो। अब टेक्स्ट पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ, यो प्लसमा क्लिक गरेर अब के टेक्स्ट एड गर्ने हो त तपाईँ त्यहाँबाट त्यसरी अब टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले
यसलाई अब ठुलो बनाउने, सानो बनाउने, टेक्स्ट फाइल पनि यसरी एड गर्न सक्नुहुन्छ है। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। त्यसपछि अब फेरि ओके गरिदिनुहोस्। एउटा फोटो चेक भयो, अब अर्को फोटो चेक गर्न फेरि तपाईँले यसरी लेफ्ट अथवा राइट स्वाइप गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक आएर अब रिमार्क्स, तपाईँले अब यहाँबाट केही रिमार्क्सहरू एड गर्नु छ भने रिमार्क्स त्यहाँबाट एड गरिदिन सक्नुहुन्छ। त्यसपछि तल हेर्नुहोस् त चेक स्ट्याटस भनेर लेखेको छ, त्यहाँनिर बाई डिफल्ट एप्रुभ आउँछ। तर अब स्टुडेन्टले एप्रुभ भनेको चाहिँ स्टुडेन्टले पठाएको सबै कुरा ठिक छ। अब तल रिडु पनि छ, तल पेन्डिङ पनि छ। पेन्डिङ भनेको चाहिँ अब नर्मली चेक गर्न बाँकी भन्ने भयो होइन। तर अब चेक गरिसकेपछि अब कि त एप्रुभ गर्नु पऱ्यो कि त अब रिडु गर्नु पऱ्यो। सबै कुरा ठिक छ भने एप्रुभ गरिदिने। अब केही मिस्टेक छ स्टुडेन्टले फेरि अब रिसबमिट गर्नुपर्ने छ भने चाहिँ तपाईँले यसलाई रिडु गरिदिनु पर्ने हुन्छ। तपाईँले फेरि अब यसमा एप्रुभ राखेर अनि रिमार्क्समा चाहिँ फेरि सब्मिट गरेर भन्नुभयो भने स्टुडेन्टले फेरि सब्मिट गर्न पाउँदैन। रिसब्मिट गर्नुपर्ने छ भने तपाईँले यसलाई रिडुमा चेक स्ट्याटस तपाईँले त्यहाँनिर रिडु नै राखिदिनु पर्ने हुन्छ। अब साइडमा छ पोइन्ट। अब अघि नै हामीले होमवर्क दिने बेलामै फुल मार्क्स फुल पोइन्ट 20 राखेको थियौँ भने अब स्टुडेन्टलाई कति दिने त? अब यो पोइन्ट भन्ने कुरा त अप्सनल हो। तपाईँले अब असाइनमेन्ट दिने बेलामै राख्नुभएको छ भने यहाँनिर अप्सन आउँछ, होइन भने यो अप्सन आउँदैन। त्यसपछि यसलाई सबमिट गरिदिनुहोस्। तपाईँले यो असाइनमेन्ट चेक गर्नुभयो। अब चेक गर्ने बित्तिकै अब स्टुडेन्टको एपमा पनि नोटिस जान्छ। अब स्टुडेन्टको एपमा कसरी जान्छ भन्दाखेरि त्यहाँनिर अब असाइनमेन्ट साइन्स रिडु भनेर स्टुडेन्टको एपमा चाहिँ त्यसरी नोटिस जान्छ है। अब यो भनेको चाहिँ अब असाइनमेन्ट कसरी चेक गर्ने भन्ने कुराहरू भयो। अब असाइनमेन्ट चेक गरेपछि अब हामी हेर्छौँ तपाईँले अब नोट्सहरू कसरी राखिदिने, स्टुडेन्टहरूलाई अब रिडिङ मटेरियल्सहरू भयो त्यो कसरी राखिदिने त्यो बारेमा हेर्छौँ। त्यसको लागि चाहिँ अब त्यहाँनिर रिडिङ मटेरियल्स भनेर आइकनै हुन्छ। त्यही अब माथि छैन भने तपाईँले तलतिर पनि हेर्न सक्नुहुन्छ। अब रिडिङ मटेरियल्स भनेको चाहिँ अब नोट्सहरू राखिदिने। अब यसमा चाहिँ अब तपाईँको अब सानतिनो जुनियर क्लासहरू छ भने अब जस्तै अब कुनै अब राइम्सको भिडियोहरू होला, अथवा सिनियर क्लासहरू छ भने 9, 10, 11, 12 अथवा ब्याचलर्सहरू छ भने चाहिँ अब वर्ल्ड क्वेसन कलेक्सनहरू भयो, वर्ल्ड क्वेसन सोल्युसनहरू भयो, अथवा कुनै पनि सब्जेक्टसँग रिलेटेड युट्युबमा कुनै एउटा राम्रो भिडियो होला कि अथवा कुनै वेबसाइट होला, अथवा टिचरसँग कुनै पिडिएफ फाइलहरू छ भने, कुनै इमेज फाइलहरू छ भने त्यो चाहिँ यहाँबाट सेयर गरिदिन सक्नुहुन्छ है रिडिङ मटेरियल्स। यो चाहिँ अब स्टुडेन्टले सधैँभरि हेर्न पाउँछ। अब कुन चाहिँ क्लासको लागि हो, अनि अब सेक्सन नर्मली यो कुरा भनेको अल नै हुन्छ होइन, अथवा तपाईँले कुनै एउटा सेक्सनलाई मात्रै पनि राखिदिन सक्नुहुन्छ। अब टिचर चोइस कुरा भयो। अब कुन सब्जेक्ट सम्बन्धी हो यो भयो। अब नोट्सको टाइटल के हो त, टाइटल राखिदिनुहोस्। अब टेक्स्ट फाइलहरू छ भने तपाईँले यहाँबाट टेक्स्ट फाइलहरू पनि राख्न सक्नुहुन्छ, कपी पेस्ट गर्न पनि मिल्यो। अथवा तल लिङ्क, अब यो लिङ्कमा चाहिँ अब ड्राइभको लिङ्क, युट्युबको लिङ्क, वेबसाइटको लिङ्कहरू छ भने सेयर गर्न सक्नुहुन्छ। अथवा तल अपलोड वाइजमा गएर तपाईँले त्यहाँनिर अब पिडिएफ फाइलहरू हो कि इमेज फाइल हो कि अब तपाईँसँग के छ त त्यो तपाईँले यहाँबाट यसरी सिलेक्ट गरेर यसलाई तपाईँले यसरी राखेर अपलोड गरिदिन सक्नुहुन्छ है। यो स्टुडेन्टले अब सरले हेर्न सक्छ। यो चाहिँ अब स्टुडेन्टले हेर्न मात्रै पाउँछ कि अब तपाईँले के राख्नु भएको छ त तपाईँले यहाँबाट रिडिङ मटेरियल्सहरू हेरिदिन सक्नुहुन्छ है। तपाईँले अब के राख्नु भएको थियो त तपाईँले आफ्नो चेक गर्न सक्नुहुन्छ अगाडि पठाएको कुराहरू। अब यो पनि भयो। अब त्यसपछि अब हामीले स्टुडेन्टहरूलाई नोटिसहरू कसरी पठाउने त? तपाईँले स्टुडेन्टहरूलाई केही नोटिस पठाउनु पर्ने छ भने चाहिँ त्यहाँनिर स्टुडेन्ट भन्ने आइकन नै हुन्छ। स्टुडेन्ट आइकनमा जानुहोस्। तपाईँले अब कति क्लासलाई पठाउने हो त्यहाँनिर तपाईँले क्लास सेक्सन चुज गर्नुहोस्। अब क्लास सेक्सन चुज गर्नु भएपछि तल अब स्टुडेन्टको लिस्टहरू आउँछ। तल स्टुडेन्टको लिस्टहरू आउँछ। अब तपाईँले अब कसलाई पठाउने हो त? हरेक स्टुडेन्टको नामको लास्टमा बक्स छ। तपाईँले अब एकजनालाई पठाउने हो कि तपाईँले यसरी टिक लाउनु पऱ्यो कि 2 जनालाई पठाउने, 3 जनालाई पठाउने, अथवा सबै क्लासलाई होल क्लासलाई पठाउनु छ भने सिलेक्ट अल गर्नु पनि सक्नुहुन्छ। त्यसपछि तल हेर्नुहोस् त सेन्ड भनेर छ। अब स्टुडेन्टलाई डाइरेक्ट नोटिस पठाउनु छ भने नोटिफाई स्टुडेन्ट, अथवा स्टुडेन्टको रिमार्क्सहरू एड गर्नु छ भने चाहिँ त्यहाँनिर एड रिमार्क्स भनेर छ। अब के गर्ने हो त? अब नोटिस पठाउनु छ भने नोटिफाई स्टुडेन्टमा जानुहोस्। अब टाइटल के हो, अब तपाईँको मेसेज के छ, त्यहाँदेखि तपाईँले इमेज फाइल पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई सेन्ड गरिदिनुहोस्। अब त्यो डाइरेक्ट स्टुडेन्टको एपमै नोटिस जाने भयो। अथवा तपाईँले रिमार्क्स एड गर्नु छ भने चाहिँ तल सेन्डमा जाने, त्योभन्दा अगाडि तपाईँले स्टुडेन्टहरू सेन्ड गर्नु पऱ्यो। सेन्डमा जानुहोस्। अब एड रिमार्क्स भन्ने छ। अब स्टुडेन्टको रिमार्क्स एड गर्नु। अब यो स्टुडेन्टको रिमार्क्स स्टुडेन्टलाई नोटिस पठाउने कि नपठाउने त प्यारेन्ट्सहरूलाई होइन। तपाईँले नोटिफाई क्लिक गर्नुभयो भने यो चाहिँ अब स्टुडेन्टको एपमा नोटिस जान्छ। यो अनचेक गर्नुभयो भने चाहिँ स्टुडेन्टलाई नोटिस चाहिँ जाँदैन, प्यारेन्ट्सहरूलाई नोटिस जाँदैन, तर हाम्रो सिस्टममा चाहिँ रेकर्ड बसिरहन्छ है। यसलाई अब सेन्ड गरिदिनुहोस्। अब यो हामीले नोटिसहरू पनि पठायौँ। अब त्यसपछि हामी हेर्छौँ अब हामीले अब इक्जामको अब अनलाइन इक्जामको लागि
अब हामीले क्वेसनहरू कसरी एड गर्ने, क्वेसनहरू कसरी चेक गर्ने, त्यसको लागि चाहिँ तपाईँ त्यहाँनिर ई क्लासरुम भन्ने एउटा आइकन हुन्छ। माथि छैन भने तपाईँले तलतिर स्क्रोल डाउन गर्नुभयो भने त्यहाँनिर त्यसरी ई क्लासरुम भनेर अप्सन देख्न सक्नुहुन्छ। अब ई क्लासरुममा क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईँले क्वेसन पनि एड गर्न सक्नुहुन्छ र स्टुडेन्टले सबमिट गरेको एन्सर तपाईँले यसमा चेक पनि गर्न सक्नुहुन्छ है। ओके, अब सुरुमा क्वेसन एड गर्नको लागि चाहिँ तपाईँ अब ई क्लासरुमभित्र जाने बित्तिकै त्यहाँनिर एउटा इभ्यालुएट भनेर छ, साइडमा एड अपडेट क्वेसन भनेर छ। इभ्यालुएटबाट तपाईँले चेक गर्न स्टुडेन्टले पठाएको सबमिट गरेको एन्सर चेक गर्नुहुन्छ भने एड अपडेट क्वेसनबाट चाहिँ तपाईँले अब क्वेसनहरू एड गरिदिन सक्नुहुन्छ कि। अब यसको लागि चाहिँ सुरुमा इक्जाम डिपार्टमेन्टबाट अथवा स्कुल एडमिनबाट चाहिँ इक्जाम डिटेल्स एड गरिदिएको हुनुपर्छ है। इक्जाम डिपार्टमेन्टबाट इक्जाम डिटेल्स एड गरिदिनु भएको छैन भने चाहिँ तपाईँले यहाँबाट क्वेसन एड गर्न सक्नु हुँदैन। त्यसको लागि चाहिँ सुरुमा इक्जाम डिपार्टमेन्टले चाहिँ त्यहाँनिर इक्जाम डिटेल्स चाहिँ एड गरिदिएको हुनुपर्छ। त्यसपछि तपाईँले क्वेसन एड गर्नको लागि चाहिँ अब कति क्लास हो होइन, त्यसपछि अब कुन सेक्सन हो, त्यसपछि अब कुन सब्जेक्ट हो, अनि अब कुन इक्जाम हो, गेट इक्जाम डिटेलमा क्लिक गर्नुहोस्। त्यसपछि तल अब इक्जामको टाइटल के हो, अब क्वेसनको क्याटेगोरी अब अल्टरनेट हो कि अब के हो होइन, अब 12 प्लस म्याथ द फलोइङ एमसिक्यू त्यो तपाईँले यहाँबाट सेट गरिदिनुहोस्। अब तपाईँले क्वेसन कस्तो राख्ने हो त, अब्जेक्टिभ राख्ने हो कि सब्जेक्टिभ राख्ने हो त, तपाईँले त्यहाँमध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ। अब तपाईँले क्वेसनको फर्मेट अनुसार, जस्तै म अहिले सुरुमा अब्जेक्टिभमा गएँ, डाउन गरिदिनु भयो भने यहाँबाट तपाईँले क्वेसन एड गर्न सक्नुहुन्छ। तपाईँले क्वेसन अब टेक्स्ट फाइल पनि एड गर्न सक्नुहुन्छ, इमेज पनि एड गर्न सक्नुहुन्छ। जस्तै मैले अब एउटा क्वेसन एड गरेँ, अब यो एउटा क्वेसन छ भने यो क्वेसनले कति मार्क्स क्यारी गर्छ त, 1 मार्क्स, 0.5 मार्क्स के हो त्यो तपाईँले राख्न सक्नुहुन्छ। अब यो अब्जेक्टिभ टाइपको क्वेसन भएकाले गर्दाखेरि चाहिँ हामीले स्टुडेन्टलाई अप्सन पनि दिनुपर्ने हुन्छ। तल तपाईँले अप्सन राख्ने बक्स पनि छ। अब यो अब कतिवटा अप्सन राख्ने हो त, तल एड एन्सरबाट तपाईँले क्लिक गरेर तपाईँले अब अर्को अप्सन पनि चुज गर्न सक्नुहुन्छ है। यसरी तपाईँ जस्तै अब 3टा अप्सन राखिदिनु भयो, अब यो 3टा अप्सन स्टुडेन्टलाई जान्छ। अब यो अटोमेटिक चेक गर्नको लागि चाहिँ अब 3टा मध्ये राइट एन्सर कुन हो त, त्यसमा तपाईँले टिक लगाइदिनुहोस्, चेक गरिदिनुहोस्। अब यो चाहिँ स्टुडेन्टले हेर्न चाहिँ पाउँदैन। अब यति तपाईँले क्वेसन एड गर्नुभयो, एउटा क्वेसन भयो, यसलाई अब डाउन गरिदिनुहोस्। फेरि अर्को क्वेसन तपाईँले सेम वेबाट राखिदिन सक्नुहुन्छ। यो तपाईँले अब्जेक्टिभ क्वेसन राख्ने तरिका भयो। यसैमा तपाईँले अब सब्जेक्टिभ राख्नु छ भने सब्जेक्टिभमा चुज गर्नुहोस्। अब सब्जेक्टिभमा चाहिँ अब अप्सनको कुरा हुँदैन, तपाईँले सब्जेक्टिभ क्वेसन पनि अब कि त टेक्स्ट फाइल कि त इमेज फाइल दुईटामध्ये एउटा राखिदिन सक्नुहुन्छ। अब क्वेसन छ भने अब इमेजमा जाने अथवा डाइरेक्ट क्यामेराबाट खिचेर तपाईँले इक्जामको लागि क्वेसन यसरी सेयर गरिदिन सक्नुहुन्छ है। अब यो फुल मार्क्स कति हो त, 100 मार्क्स, 50 मार्क्स कति हो, फुल मार्क्स राखेर यसलाई डाउन गरिदिनुहोस्। डाउन गरिदिनुहोस्। डाउन गर्नु भएपछि अब स्टुडेन्टले अब त्यसको एन्सर सबमिट गर्छ। स्टुडेन्टले सबमिट गर्नको लागि चाहिँ अब बेदगुरी एपमा गएर अब इक्जाम टाइमभित्र है, अब हामी स्कुलले सुरुमा तोकेको हुन्छ नि हाम्रो इक्जाम टाइम कति बजी कतिसम्म हो भनेर, त्यो टाइमभित्रमा स्टुडेन्ट ई क्लासरुममा जानुहुन्छ। ई क्लासरुममा गएपछि अब रिसेन्ट लेटेस्ट इक्जाम टपमै देखिन्छ, त्यहाँ गएर तल स्टार्ट टेस्टमा क्लिक गर्नुहुन्छ। जस्तै अब यो एउटा अब्जेक्टिभ क्वेसन थियो, अब हामीले भर्खर राखेको अब कुन चाहिँ हो त, उसले अब उसलाई कुन चाहिँ ठिक लाग्छ त्यसमा अब क्लिक गरेर सबमिट गर्छ। सबमिट गरेपछि अब हाम्रो अब सब्जेक्टिभ टाइपको थियो, अब त्यहाँनिर अब यो यहाँनिर क्वेसन छ भने अब यसको एन्सर पनि उसले अब केही क्वेसन छ भने अब केही लेखेर यो एउटा अर्को क्वेसनको एन्सर भयो यसरी सबमिट गर्छ। अथवा अब यो एउटा भयो, अब जस्तै अब यहाँबाट क्वेसन हेर्छ, अब यसको एन्सर अब आफ्नो कपीमा लेखेर तल प्लसमा गएर चाहिँ अब एन्सरहरू के छ त, अब इक्जामको एन्सरहरू अब उसको आफ्नो एन्सर सिटमा टिक लगाएर यसलाई सबमिट ओके गर्छ अनि यसलाई सबमिट गर्छ। अब सबै एन्सर सबमिट भइसकेपछि चाहिँ स्टुडेन्टले इक्जामलाई इन्ड गरिदिन्छ, इक्जाम सकियो। अब त्यसपछि अब टिचरले चाहिँ अब यसलाई चेक गर्नुपर्ने हुन्छ नि, चेक गर्नको लागि चाहिँ अब बेदगुरी एपमै जानु पर्यो। बेदगुरी एपमा त्यहाँनिर अब इभ्यालुएट ई क्लासरुमभित्र इभ्यालुएट, अब क्लास कति हो, त्यसपछि अब कुन सेक्सनको हो, अब कुन सब्जेक्टको हो होइन, त्यो चुज गर्नुपर्ने हुन्छ र इक्जाम कुन हो त्यो सेलेक्ट गरेर गेट इक्जाम डिटेलमा क्लिक गर्नुभयो भने चाहिँ यसरी एउटा इक्जाम भएको रहेछ अनलाइन इक्जाममा, यसरी तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। अब कतिजना स्टुडेन्टले इक्जाम एटेन्ड गर्यो, कतिजना एब्सेन्ट थियो इक्जाममा, त्यो हेर्न सक्नुहुन्छ। अब चेक गर्ने भनेको अब एटेन्डेड स्टुडेन्टकै हो। अब जस्तै आराधना अधिकारीले सबमिट गरेको रहेछ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब स्टुडेन्टले अब यो अब्जेक्टिभ चाहिँ आफै चेक गरिदिन्छ होइन, तपाईँले चेक गर्नै पर्दैन। तपाईँले चेक गर्ने भनेको सब्जेक्टिभ हो।
अब सब्जेक्टिभमा चाहिँ स्टुडेन्टले पठाएको एन्सर चाहिँ त्यहाँनिर अब योर एन्सर भनेर तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा स्टुडेन्ट यो क्वेसनमा चाहिँ केही सबमिटै गएको रहन्छ, यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट यहाँनिर छ हेर्नुहोस् त, यो क्वेसन तपाईँले राख्नुभएको थियो, स्टुडेन्टले पठाएको यो भयो एन्सर सिट। अब यसमा चेक गर्नको लागि चाहिँ अब यो फोटोमा जाने, असाइनमेन्ट चेक गरेको जस्तै त्यहाँ टपमा एडिट अप्सन हुन्छ, एडिटमा जाने। अब यो यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ, टिक लाउने। अब कति मार्क्स दिने हो, यसरी यसलाई ओके गरिदिनुहोस्, यसलाई फेरि ओके गरिदिनुहोस्। अब यसरी अब स्टुडेन्टले टोटलमा कति मार्क्स ल्यायो त भन्दाखेरि तल रेड कलरमा चेक भनेर छ, चेकमा गएर चाहिँ अब उसले 50मा कति मार्क्स ल्यायो त, अब त्यो मार्क्स राखिदिनुहोस् अनि यसलाई सबमिट गरिदिनुहोस्। यो भयो तपाईँको इक्जामको एन्सर सिटहरू चेक गर्ने। अब ओके, अब अहिलेको लागि अब त हामीले आज के हेऱ्यो भन्दाखेरि अब हामीले होमवर्कहरू पठाउने, होमवर्कहरू चेक गर्ने, स्टुडेन्टहरूलाई नोट्सहरू पठाउने, अनलाइन क्लासहरू स्टार्ट गर्ने, रिडिङ मटेरियल्सहरू हाल्ने, अब इक्जामको क्वेसनहरू हाल्ने र ऊहरू हाल्नेहरू चाहिँ हेऱ्यौँ। योभन्दा अरू केही कुराहरू छ भने चाहिँ तपाईँले अब स्कुलमा नि कल गरेर सोध्न सक्नुहुन्छ।